विद्यार्थी भाई बहनी नमस्कार एंड यहाँ हार्दिक स्वागत है हमारे शैक्षिक चैनल भाइरल गुरु एनपीएल में। आज हमी कक्षा सात को नेपाली विषय को मेरो देश कविता को बोध र अभिव्यक्ति में संबंधित रहकर प्रश्न उत्तर को हम यहाँ छलफल करने विद्यार्थी भाई बहनी यहाँ हम चैनल में नया होनी कृपया हम चैनल लाइक सब्सक्राइब र कमेंट करें साथ दिनुहोला। यहाँ को टिप्पणी यहाँ जस्तो लगे उस्त टिप्पणी छोड़ दिनुहोला जिससे हमी आगामी दिन यहाँ अलि सशक्त भएर उपस्थित होने प्रेरणा प्रदान करने। विद्यार्थी भाई बहनी आज हमी प्रश्न तीन बार शुरू कर गई तल दिएका प्रश्न को मौखिक उत्तर दिनुस् भनेको छ। कविता का एक हरफ में कति अक्षर छन्? विद्यार्थी भाई बहनी हामीले अघिल्लो भिडियो में हामीले छलफल गरेका थियौं प्रत्येक हरफ में कतिवटा अक्षर छन् भनेका थियौं 14 वटा अक्षर रहेका छन् भनेका थियौं हैन र कविता को एक हरफ में 14 अक्षर छन् र विद्यार्थी भाई बहनी प्रश्न को उत्तर यहाँहरुले आफूले दिने कोशिश गर्नु होला मिल्छ कि मिल्दैन भनेर फेरि यहाँ हेर्नु होला। नेपाललाई कसले ज्ञानभूमि बनाए? नेपाललाई जनकले ज्ञानभूमि बनाए। सृष्टि को पहिलो बास सुन्ने को हुन्? सृष्टि को पहिलो बास सुन्ने शंकर हुन्। कवितामा केले प्रीति रचन भनिएको छ? कवितामा पहाड र तराईले प्रीति रचन भनिएको छ। नेपाललाई किन घामछायाको देश भनिएको हो? नेपाललाई मा बाह्रै महीना बाह्रै काल पानी परिरहने तथा घाम लागिरहने भएकोले नेपाललाई घाम छायाको देश भनिएको हो। प्रश्न नंबर 4 तल दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर दिनुस् भनेको छ। ढुङ्गामा बोल्छन् यहाँ पशु पक्षी बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश हिमचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेको छ। प्रश्नहरू कवितांशमा के बोल्दछन् भनिएको छ? कवितामा ढुङ्गा माटो पशुपन्छी तथा नदीनाला बोल्छन् भनिएको छ। कवितांशमा देशलाई कुन रूपमा बयान गरिएको छ? कवितामा ढुङ्गो माटो पशुपन्छी नदीनाला बोल्ने इन्द्रधनु जस्तै घाम छाएको देश भनी कवितामा के गरिएको छ त बयान गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 5 मेरो देश पाठबाट 3 वटा प्रश्न निर्माण गर्नुस् र तपाईले निर्माण गरेका प्रश्नको उत्तर साथीलाई भन्न लगाउनुस् भनेको छ। वेदका बोलीले के छर्थे? वेदका बोलीले चेतनाको ज्योति छर्थे। मेरो देश कविता रचना कसले गरेका थिए? मेरो देश कविता कवि दैवज्ञराज नेपालीले रचना गरेका हुन् अथवा गरेका। सृष्टिको पहिलो बास सुन्ने को हुन्? सृष्टिको पहिलो बास सुन्ने शंकर हुन्। अब एवं प्रकारले विद्यार्थी भाइ बहिनीहरू हामी प्रश्न 6 तर्फ जान्छौँ। शिक्षकबाट सुनेर तलको गद्यांश छुटेका शब्द भरि पुनर्लेखन गर्नुहोस् भनेको छ। हामीले यहाँ छुटेका शब्दहरू भरेका छौँ विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले पनि भर्ने कोसिस गर्नुहोला। प्रश्न नम्बर 7 तल दिएको कवितांशलाई गद्यमा लेख्नुहोस् भनेको छ विद्यार्थी भाइ। जहाँ त मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि। ओके हामी गद्यमा लेख्दा मेरो जात जहाँ गए पनि नेपाली हो जसले जे भने नि मेरो नाम पनि नेपाली हो। प्रश्न नम्बर 8 दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। कविले नेपालीलाई किन कर्मवीर भनेका हुन्? नेपालीहरू कर्ममा विश्वास गर्छन्। कर्मले गर्दा नै उनीहरू चिनिन्छन्। काम गरेर खानुपर्छ भन्छन्। हाम्रा पुर्खाहरूले को पौरखले हामी विश्व प्रसिद्ध छौँ त्यसैले कविले नेपालीलाई कर्मवीर भनेका हुन्। ख पाठमा नेपालको भौगोलिक बनावटको कस्तो चित्रण गरिएको छ? कसरी व्याख्या गरिएको छ? यस पाठमा
नेपाल हिमचुलीको देश हो। नेपालको उभो हेर्दा लेखै लेख, उभो भनेको माथितिर, उदो भनेको तलतिर, उदो हेर्दा बेसी पहाड र तराई, बाह्रै मास पानी बग्ने खोला नदीनाला भएको भौगोलिक बनावटको चित्रण गरिएको छ। ग, नेपाल बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य के हो? नेपाल शान्तिको देश हो भन्नु नै नेपाल बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य हो। सरी, के हो भएछ? हो। प्रश्न नम्बर 9 व्याख्या गर्नुहोस्। पहाड र तराईको प्रीति रच्ने देश, हिमचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेको छ विद्यार्थी भाइ बहिनीहरू। प्रस्तुत अंश अथवा प्रस्तुत अंश कक्षा 7 को नेपाली पाठ्यपुस्तक अन्तर्गत मेरो देश कविताबाट सभार गरिएको हो। यस कविताको रचना कवि दैवज्ञराज न्यौपानेले गर्नुभएको हो। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यहाँ सूर्यको पहिलो झुल्का हाम्रो देश नेपालको सर्वोच्च शिखर सगरमाथाको हिमचुलीमा गएर ठोकिन्छ। हिउँले ढाकेका हिमचुलीहरू छन्। तराईमा उत्पादन भएका खाद्यान्नहरू, पहाड र पहाडमा उत्पादन भएका सामानहरू तराईमा जाने भएकोले तराई र पहाड बीचको प्रीति गाँसिएको छ। पहाडका मानिस तराई र तराईका मानिस पहाडमा गएर काम गर्ने गर्दछन्। पहाड तराईको सरल जीवन शैलीको संयोजनले नेपाल देश निर्माण भएको छ भन्ने यस वाक्यांशले दिन खोजेको सन्देश हो विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को गद्यांशतिर लाग्छौँ। कर्म मेरो नेपालीको कर्म चिन्ने देश, हिमचुलीको पहिलो झुल्का पहिलो मेरो देश। प्रस्तुत कविता कवितो भएछ सर, कविताको अंश कक्षा 7 को नेपाली पाठ्यपुस्तक अन्तर्गत मेरो देश कविताबाट सभार गरिएको हो। यस कविताको रचना कवि देवराज न्यौपानेले गर्नुभएको हो। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यहाँका मानिसहरू अरूसँग मागेर खानेकुरा अस्वीकार गर्दछन्, कर्ममा विश्वास गर्छन्, आफै काम गरेर विभिन्न प्रकारका अन्नबालीहरू उत्पादन गर्छन् र अरूलाई पनि बचाउँछन्। आम नेपाली कर्मका कारण परिचित छन्। सूर्यको पहिलो किरण हाम्रै देश नेपालमै झुल्किन्छ भन्ने भाव माथिको अंशले बताएको छ। पहाड र तराईको सरल जीवनशैलीका नेपाली कर्मवीर हुन्छन् भन्ने भाव देखाएकोले माथिको वाक्यांश के छ? उत्कृष्ट छ। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिमचुलीको पहिलो झुल्का पहिलो मेरो देश। अब हामी विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर अभ्यास 10 मेरो देश पाठको मूल भाव के हो? मेरो देश पाठको मूल भाव के हो भनेको छ विद्यार्थी भाइ बहिनीहरू। नेपाल प्राकृतिक सुन्दरताका दृष्टिले रमणीय देश हो। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा छ। यहाँ प्रशस्त नदीनाला, वन जङ्गल, वन्यजन्तु, भन्ज्याङ, चौतारी, लेक बेसी आदि छन्। भगवान शिवको तपोभूमि शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि हो। जनक र सीताको कर्मभूमि यो देश भौगोलिक दृष्टिले हिमाल, पहाड र तराई गरी तीन भागमा बाँडिएको छ। नेपाल सांस्कृतिक, भाषिक र जातिक विविधताको फुलबारी पनि हो। नेपाल विविधतामा एकता भएको देश हो भन्ने भावलाई यस कवितामा प्रस्तुत गरिएको छ। भाषिक संरचना र वर्णविन्यास, अब हामी विद्यार्थी भाइ बहिनीहरू भाषिक संरचना र वर्णविन्यासतिर लाग्छौँ। तल दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। धर्मेन्द्र, पुरुषोत्तम, पवित्रा, सारिका लगायत 7 कक्षामा विद्यार्थी शैक्षिक भ्रमणमा गए, यिनी नामहरूलाई चाहिँ कोड गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। उनीहरू काठमाडौँबाट मुगलिन दमौली हुँदै पोखरा पुगे। बाटामा पर्ने त्रिशुली, मर्स्याङ्दी, सेती लगायतका नदी देखे। उनीहरूले पोखराको बिन्दावासिनी र तालब्राही मन्दिरको दर्शन पनि गरे। बेगनास र फेवातालमा ढुङ्गा चढे। सराङकोट डाँडाबाट माछा पर्सेर अन्नपूर्ण हिमालको अवलोकन गरे। बेलुका शान्ति स्तूप पुगे। त्यहाँको वनमा न्याउली, कालिज लगायत विभिन्न पन्छी देखे। बेलुका उनीहरू लेक साइडको लजमा बसे। त्यहाँ चाँदी, तामा र पित्तलका मूर्तिले सजाइएको रहेछ। साँझ पख पर्यटन जुलुस जस्तै हुल बाँधेर घुम्न निस्किएको देखे। ताँती लागेर उनीहरू पनि डुल्न निस्के। पर्यटन नगरी पोखरामा ध्यान गहुँ, मकै फल्ने उर्वर खेतीबाट पनि
रहेछ। यहाँका स्थानीय बासिन्दाको बोलाई हिँडाई सरल नेपाली प्रकृतिको देखे सबैमा दया माया भाव राख्ने पोखरेलीको आतिथ्य पाएर सबै दङ्ग भएका थिए। तीन दिनको भ्रमणपछि उनीहरू काठमाडौँ फर्किए। माथिका अनुच्छेदबाट व्यक्ति स्थान र नदीका तीन तीनवटा नाम पद पहिचान गरी लेख्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। व्यक्तिको नाम धर्मेन्द्र, पुरुषोत्तम पवित्रा, स्थानको नाम काठमाडौँ पोखरा मुगलिन, नदीको नाम त्रिशुली मर्स्याङ्गदी र सेती। माथिको अनुच्छेदबाट पशुपन्छी वस्तु द्रव्यसम्म र भाव बुझाउने तीनवटा नाम र पद पहिचान गरी लेख्नुहोस् भनेको छ। पशुपन्छीको नाम न्याउली, कालिज, सुगा, ओके। वस्तुको नाम धान, गहुँ, मकै। द्रव्यवाचक नाम चाँदी, तामा र पितल। यहाँ मकै मिस्टेक भएको छ विद्यार्थी भने मकै सुन्नलाई, यहाँ सुगा मात्रै हो, ल होइन, यो सुगा ललाई हटाउनु होला। द्रव्यवाचक चाँदी, तामा र पितल। समूहवाचक नाम झुण्ड, हुल र ताँती। भाववाचक नाम दया माया र दुख। तलको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नहरूको जवाब दिनुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। म सात कक्षामा पढ्छु, तिमी पनि सात कक्षामा पढ्छौ, ऊ पनि हामीसँगै पढ्छ, तिमीहरू पनि यही पढ्छन्, तिनीहरू पनि यही पढ्छन्, साथीहरूले के सिकेछन्, उनीहरूले जे सिकेछन् तिमी पनि त्यो सजिलै सिक्छौ, कक्षामा को भनेको मान्छन्, को जिज्ञासु स्वभावका छन्, तिनीहरूलाई चिन र तिनीहरूसँग पढ, यस्तो गरेमा तिमी पनि सफल हुन्छौ र अरूले भविष्यमा जे गरे पनि आफू त समाजको सेवामा लागिन्छ भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ प्रश्नतिर लागौँ। माथिको अनुच्छेदमा रहेका पुरुषवाचक नामहरू निम्नानुसार छन्, ओके। पुरुषवाचक नामहरू म, तिमी र ऊ। अनुच्छेदबाट निजवाचक र प्रश्नवाचक सर्वनाम पद खोजेर लेख्नुहोस् भनेको छ। अनुच्छेदमा निजवाचक सर्वनाम पद आफू हो भने प्रश्नवाचक सर्वनाम के हुन्? अनुच्छेदबाट दर्शकवाचक र सम्बन्धवाचक सर्वनाम पद खोजेर लेख्नुहोस् भनेको छ। अनुच्छेदमा रहेको दर्शक सर्वनाम त्यो र ती, सम्बन्धवाचक सर्वनाम कुनै कोही। मेरो देश तीन नम्बर, मेरो देश पाठबाट व्यक्ति जाति दर्वे र भाव जनाउने दुई दुईवटा नाम पद पहिचान गरी लेख्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। मेरो देश पाठमा रहेका व्यक्तिवाचक नाम शङ्कर, वेद, जनक, बुद्ध आदि हुन्। जातिवाचक नाम हिउँचुली, लेक, बेसी, पहाड, तराई, नदी, इन्द्रधुन हुन्। द्रव्यवाचक नाम ढुङ्गा, माटो भाववाचक हुन् भने भाववाचक नाम चेतना र प्रीति हुन्। प्रश्न नम्बर चार, तलका वाक्यमा रातो रङ्ग लगाएका नामहरूको सट्टामा मिल्ने सर्वनाम र सर्वनाम बीच सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। बुद्ध शान्तिका दूत हुन्, बुद्ध हिंसाका पुजारी हुन्, ओके। कर्मशः यहाँहरूले विद्यार्थी भाइ बहिनीहरू यसरी यो एन्सर लेख्नुहोला। बुवा सहर जानुहुन्छ, उहाँले हुन्छ उनीहरू नेपालीको सट्टामा, अनि भाइ र बहिनी उनीहरू, अनि राम र लखनको सट्टामा उसले भन्ने आएको छ। नाउ कोष्ठमा दिएका उपयुक्त क्रिया पछानी खाली ठाउँ भर्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। उनीहरू विद्यालय डडर जानुहुन्छ, के होला सही यहाँ, जान्छन्। उसले आज सबै काम डडट गरिन् गरेछन् गर्यो ल अनुमान गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, के होला? उसले आज सबै काम गर्यो। गोपाल र म क्रिकेट डडट खेल्छौँ, के होला? खेल्छौँ, यहाँ छा भएछ विद्यार्थी भाइ बहिनीहरू, खेल्छौँ है। दिदीले भाइलाई उपहार दिनुभयो, दिए, के होला? दिनुभयो, इज राइट एन्सर हियर। बहिनीले साथीलाई चिठी डडर लेख्छिन्, यहाँ के होला सही उत्तर? लेख्छिन्। तल दिएको तालिकाबाट सुरु, बीच र अन्तिममा ह्रस्व इकार लागेका पाँचवटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। हामीलाई यहाँ चिन्ह पनि दिएको छ, सुरुमा, बीचमा र अन्तिममा, ओके। पिराहा, यी पिराहा, निर्लज्ज, लिन्छन, रित्तो,
पिडालु यिनी सुरुमा हस्रो लागेका इकार लागेका शब्दहरू हुन्। बीचमा हस्रो भएका शब्दहरू खरिदार रि, अधिकार धि, तकिया कि, गरिमा रि रि आयो है। अनि राष्ट्रिय अन्त्यमा हस्रो इकार भएका राष्ट्रिय पनि हो, राष्ट्रिय पनि बीचमा लागेको छ। एन्ड देन अन्त्यमा लागेका शब्दहरू कति यहाँ ती छ, सारथी थी, तथापि थि पी, शनि नि, उन्नति ती। अब हामी अन्तिमतिर आएका छौँ विद्यार्थी भाइ बहिनीहरू। तल दिएका जोडा शब्दमध्ये सही शब्द गोलाकार घेरा लगाउनुहोस् भनेको छ। विमान, विमान यहाँ के होला, विमान सेकेन्ड यहाँ सही छ, विमान। एन्ड देन दोस्रोमा महिमा, महिमा के होला, महिमा सेकेन्ड ठिक छ, महिमा। विधान एन्ड देन पछाडि, बाहिर है। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले पनि हल गर्ने कोसिस गर्नुहोला। लौकिक एन्ड देन महिना, चिया, सारथी, ऋतु, रुचि, बी, विहीन। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मेरो देश कविताको कक्षा सातको नेपालीको एकाइ एक अन्तर्गत रहेर हामीले दिएका विभिन्न एक्सर्साइजहरू गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। र यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया कन्जुसाई नगरिकन एक लाइक र सब्सक्राइब र जस्तो लाग्यो उस्तै टिप्पणी पनि छोडिदिनु होला। र यहाँहरूले यो भिडियो हेर्नुभएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। यहाँको दिन शुभ रहोस् र हामी यहाँहरूमा यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। र अर्को भिडियोको साथमा आउने बाचासहित म बिदा हुन्छु। हस्त, नमस्कार, बाई बाई।